धेरै वर्ष पहिला क्याम्पमा त्यो कुन साल हो मलाई एक्ज्याक्टली थाहा भएन, तर पास्टर ह्याभीले दुई दिनको कन्फरेन्स राख्नुभयो म र अनि मेरो साथी बर्नबास भन्ने, अनि त्यो दुई दिनको कन्फरेन्समा परमेश्वरले मलाई एउटा अगमवाणीको वचन दिनुभयो, अनि त्यो यस्तो थियो कि अबको 15 वर्षपछि दुईटामा एउटा कुरा हुनेछ कि परमेश्वरले भुटानको ढोका खोल्नुहुनेछ, या होइन भने परमेश्वरले तपाईँहरूलाई संसारको कुना कुनामा ताराहरू जस्तै चम्काउनुहुनेछ। एक्ज्याक्टली द आफ्टर 15 इयर्स परमेश्वर काम गर्नुभयो। हालेलुया! Isn't that wonderful? Hallelujah! Are you excited about it? Are you happy? But you don't seem like you're happy. Hallelujah! Hallelujah! हामी चाहिँ जीवन पाएका व्यक्तिहरू हो, आमेन। त्यो जीवन चाहिँ यहाँ संसारभरिको लागि मात्र होइन, तर यो जीवन चाहिँ सधैँ सधैँ उहाँसँग रहनको लागि। हालेलुया! अब चाहिँ एउटा कुराहरू चाहिँ म गर्नेछु, भन्नेछु कि यो ढोका बन्द गरिदिनुहोस्, नानीहरू यताउता तपाईँहरू नचहल गर्ने, किनकि हामी परमेश्वरको उपस्थितिलाई आदर गर्नुपर्छ। परमेश्वरको उपस्थितिलाई आदर नगर्नेहरूले परमेश्वरले तिनीहरूलाई आदर गर्नु हुँदैन। हामी बाइबलमा धेरै यस्ता ठाउँहरू पाउँछौँ जहाँ परमेश्वरले मानिसहरूको आदर गर्नुहुन्छ। हालेलुया! म परमेश्वरलाई म धन्यवाद दिन्छु, अनि तपाईँहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। परमेश्वरको अनुग्रहले उहाँको एउटा दर्शनको साथमा, भिजनको साथमा यो देशमा परमेश्वरले मलाई ल्याउनु भएको छ। म काठमाडौँबाट आएको, धेरैले मलाई कतिले चिन्नुहुन्छ, चिन्नु हुँदैन होला, तर धेरैले चिन्नुहुन्छ र मेरो निम्ति प्रार्थना गरिदिनुहुन्छ। थ्याङ्क यू फर द्याट। अनि मलाई एउटै कुरा चाहिएको छ यो देशमा, त्यो प्रार्थना। अनि अहिले पनि मेरो मण्डलीले यो समय अनि यो संगति र सम्मेलनको लागि प्रार्थना गर्दैछ काठमाडौँमा, नेपालमा। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद गर्छु। अब प्रियहरू, नेपालीहरू जाग्ने बेला आइसकेको छ। दिस इज टाइम। आज मैले यो दिनको लागि जब परमेश्वरको दासले मलाई भन्नुभयो, पास्टर तपाईँले एउटा सेसन लिनुपर्छ, मैले भने प्रभु धन्यवाद, मैले मागेन। अनि मैले प्रार्थना गरेँ प्रभुसँग, प्रभु म के भन्नु, वाट इज योर मेसेज टु योर पिपल, तपाईँको छोराछोरीको लागि के हो सन्देश। मैले जब प्रार्थना गरेँ, प्रभुले मलाई एउटा शब्द दिनुभयो, Tell my people that I'm coming soon. यो सन्देश दोस्रो आगमनको बारेमा प्रचार नगरिएको होइन, यो एकदमै प्रचार भइरहेको सन्देश हो। कति ठाउँमा परमेश्वरको वचन अनुसार, कति ठाउँमा चाहिँ परमेश्वरको वचन विपरीत, यो दोस्रो आगमनलाई लिएर धेरै ठुलो झुटा शिक्षाहरू पनि प्रचार भइरहेको छ। यो दोस्रो आगमनमा लिएर क्यानाडामा 1994 एउटा यस्तो व्यक्ति उत्पन्न हुनुभयो जसले चाहिँ भन्नुभयो, 2000 यसो आउनुहुन्छ, किताब लेख्नुभयो, यस्तो सेल भयो, यस्तो बिक्री भयो, 2000 यसो आउनु भएन। अनि फेरि त्यो व्यक्तिले भन, ओ आई वाज रङ, आई हियर the wrong voice. No, it was not 2000. It was 2012. Very hard to tell me here. 2012 is over when? When do you think that Jesus will come again? Bible ne bhanda chha. Even Jesus doesn't know. Bible ne bhanda chha. कि ईश्वर पनि थाहा छैन उहाँ कहिले आउँदै हुनुहुन्छ। ओन्ली हि गॉड द फादर। हालेलुया! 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 टुडे आई जस्ट वांट टु गिव यू द
यस्तो प्रकारको म तपाईँलाई बिरयानी दिन चाहन्छु जुन बिरयानी तपाईँले त्यहाँ खान पाउनुहुन्न बाहिर गएर. आर यु रेडी फर द्याट? आर यु रेडी? तपाईँ त्यसको लागि लाइन लाउनु पर्दैन. फर्निसलाई धेरै धेरै धन्यवाद दिन्छु. 21 स्टेटमा परमेश्वरले जानुभयो, विभिन्न विभिन्न तरिकाले काम गर्नुभयो. तर परमेश्वरले मलाई यी दिनहरूमा अर्को लेभलमा लिएर जानु भएको छ. It's not only the healing, it's not only the speaking in tongues. Look, finish. Why? No. Aba chai mandali jastai prashna wale hinchu bhanera bhanunthyo, euta level dekhi arko level ma pugna awashyakta cha. Hallelujah. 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 Sunnus priya, hamro jivanma हामीले जब परमेश्वरको वचनमा जब हामी हेर्छौँ, मैले आज यो दोस्रो आगमनको बारेमा मैले भन्दैछु, तर लिटल डिफरेन्टली. यस्तो हुनेछ, उस्तो हुनेछ, आगमन दोस्रो आगमनको बारेमा सुन्ने बित्तिकै यो हुनेछ, त्यो हुनेछ, हाम्रो विचारमा यही आउँछ होइन? What do you think about the second coming of Jesus? What do you think? What comes in your mind first? कुन चाहिँ कुराहरू एकदम मनमा चाँडै आउँछ? अनि गाह्रो पर्नेछ, यस्तो हुनेछ, यस्तै कुराहरू मनमा आउँछ होइन? हामीले जब दोस्रो आगमनको बारेमा सुन्ने बित्तिकै यस्ता कुराहरू मनमा आउँछ, अब यस्तो हुनेछ, भूकम्प हुनेछ, भूकम्प भयो भयो मेरो शरीरमा तिनीहरू कहिले कहिले भने मैले भने के भयो, अहिले भर्खर भूकम्प गयो मेरो श्रीमती उहाँ हुनुहुन्छ, अनि त्यो समयमा म रुन्छु, मेरा सुतिरहेका नानीहरूलाई समातेर भुइँचाल आयो, सुतिरहेको नानीहरूलाई समातेर त बाहिर फाल्दा कस्तो हुन्छ? जस्ट इमेजिन. त्यतिखेर म रुन्छु, लर्ड सेभ माई फ्यामिली, सेभ माई किड्स. भुइँचाल आइरहेको छ, विदिन अ वान मिनट दे ह्याभ टु बी आउट अफ द गेट, आउट अफ द हाउस, आउट अफ द बेड, आउट अफ द रुम, विदिन अ सेकेन्ड. त्यो डर, त्यो पीडा मान्छेको भित्र छ. What do you think about when your Lord Jesus will come back? तपाईँको यीशु जसलाई तपाईँले विश्वास गर्नुहुन्छ, कहिले सोच्नु भएको छ उहाँ आउनुहुन्छ? Are you ready? हामीले फेरि रेडी कसरी तयार हुनुहुन्छ उहाँको आगमनको लागि? कतिजना तयार हुन्छ? कतिजना तयार हुन्छ? कतिजना तयार हुनुहुन्छ? एउटै कुरो मण्डलीले चाहँदैन आज, एउटै कुरो मण्डलीले आज चाहेको छैन, सुन्न चाहँदैन. Do you want to hear only one message? धेरै प्रचार भएको हो, धेरै भनिएको यो यो सन्देश हो, पटक पटक ठाउँ ठाउँमा कान पाकिसके सुन्दा सुन्दा नो जिजस विल नट कम. जति प्रचार गरे पनि जे भने पनि दोस्रो पत्रुसको पुस्तक 3:9-10 अनुसार उहाँ ढिलो गर्नुहुन्छ. यहाँनिर भनेको छ उहाँ ढिलो गर्नुहुन्न. हालेलुया. When God is promising something to you and he will fulfill. जुन कुराहरू परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुहुन्छ त्यो कुरा उहाँले भन्नुहुन्छ. हालेलुया. अनि त्यो कुरा गर्नुहुन्छ अनि त्यो पुरा गर्नुहुन्छ. हालेलुया. तर प्रब्लम चाहिँ त्यो प्रतिज्ञालाई प्राप्त गर्ने लायकको हामी छैनौँ. मेरो चाहिँ वी आर नट रेडी. त्यही भएर परमेश्वरले हाम्रो जीवनमा त्यो कुरा गर्नुहुन्न. हाउ मेनी अफ यु अन्डरस्ट्यान्ड? कतिजनाले बुझ्नुभयो यो कुरा? डु यु थिंक गॉड इज लायर? नो, इट्स नट मैन दैट ही लाइज. यदि परमेश्वरले प्रतिज्ञा गर्नुभयो त्यो फुलफिल गर्नुहुन्छ. अनि परमेश्वरले यी दिनहरूमा यस्तो कुराहरू मेरो हृदयमा राखिरहनु भएको छ अनि त्यो कुरो चाहिँ हरेक जाति जातिहरूमा चाहन्छ. हालेलुया. हालेलुया.
हिजो राति पनि हेटीबाट फोन आएर भन्दै हुनुहुन्छ, पास्टर डेभिड जेम्स, वी आर प्रेइङ फर यु, वान डे यु विल कम टु हेटी फर हिलिङ क्रुसेड, बट आई एम नॉट एक्साइटेड. म त्यो कुराले धेरै उत्साहित छैन. मान्छेहरू जहाँ पनि चेन्नई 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 चेन्नई, यु नो वाट, जहिले पनि चेन्नईको लागि मान्छे दौड्छन् दौड्छन् आउँछन् आउँछन्. नेपालमा पनि हजारौँ हजारौँ मान्छेको भेटभाट हुन्छ, जान्छ आउँछ. डेभिड जेम्स भने चाहिँ नेपाली नामै होइन, अमेरिकन नाम हो. हुन त अमेरिकन नाम होइन, त्यो चाहिँ बाइबलले नाम हो. अमेरिकन भनेर भन्दाखेरि चाहिँ विश्वास नेपालीहरूको के हुन्छ के हुन्छ पुरा थाती लाग्दो रहेछ. हजारौँ हजारौँ आउने चेन्नईको भेटभाट, अनि जब तिनीहरू आउँथे, अहिले अहिले मेरो अलिकति कपाल हुँदैछ, अहिले कपाल पाल्न थालेछ, तर कपाल पनि नहुँदै चिन्दै हुँदाखेरि चाहिँ कहीँबाट आएको होला यो इन्डियन अफ्रिकन, नेपाली राम्रो बोल्दो रहेछ. लिसन चर्च, एउटा कुरा परमेश्वरले खोज्दै हुन्छ आज. परमेश्वर येशु ख्रीष्टको समयमा, उहाँको समयमा प्रभु येशु ख्रीष्टले कुनै पनि पापी व्यक्ति, कुनै पनि ठगा झुट बोल्ने व्यक्तिलाई नरक राखिएको छ भनेर धेरै प्रचार गर्नु भएन, तर एउटै व्यक्तिको बारेमा धेरै प्रचार गर्नुभयो, त्यो हिपोक्रेसी. कपटीहरूको बारेमा प्रभु येशुले धेरै भन्नुभयो. Jesus preached most of his preaching about the hypocrisy. You know what is the hypocrisy means? तपाईँलाई थाहा छ कपटी भनेको के हो? कपटी भनेको चाहिँ कुनै कुरो थाहा छ तर नगर्नु. कपटी भनेको कुरो चाहिँ कुनै कुराहरू थाहा छ, थाहा छ यो गर्नुपर्छ, थाहा छ यो बोल्नु हुँदैन, थाहा छ यो खानु हुँदैन, थाहा छ यो मैले सोच्नु हुँदैन, थाहा छ मैले यो गर्नु हुँदैन, but still doing. Hypocrisy means that you're not obeying God. Dishonor. Dishonor. वर्षौँ वर्षौँ भयो, अहिले पनि त्यो छ, अहिले पनि त्यो छ, सुन्नुहोस् है, अहिले पनि त्यो छ. धेरै सङ्घ संस्था छन्, धेरै डिनोमिनेसनहरू छन्, धेरै चर्चहरूमा धेरै विभिन्न विभिन्न प्रकारको शिक्षाहरू हामी सुनिरहेका छौँ, जसरी कि नानीहरूको बप्तिस्मा दिने कुराहरू, चाइल्ड ब्याप्टिजम. डु यु हियर द चाइल्ड ब्याप्टिजम इन द बाइबल? हेलो बोलुस मण्डली, यु ह्याभ टु स्पिक. कतिजनाले भन्नुहुन्छ कि बाइबलमा के भन्छ, नानीहरूलाई बप्तिस्मा दिन सकिन्छ. क्यान वी ब्याप्टाइज चिल्ड्रन? जोन क्याल्विनहरू भयो, धेरै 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 वर्ष पहिलाको कुराहरू, धेरै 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 जो जोन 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 वेस्लीहरू, जोन वेस्ली इङ्ल्यान्डमा 250 वर्ष पहिला, जोन वेस्लीहरू, हि वाज ब्याप्टाइज्ड व्हेन हि वाज चाइल्ड. परमेश्वरले अचम्म प्रकारले चलाउनु भएको व्यक्ति मात्रै उठेर, व्हेन हि वाज ब्याप्टाइज्ड, व्हेन हि वाज इज अ चाइल्ड. He didn't baptize when he was old. जवान भएर प्रस्ताव गरेर प्रभु मैले तपाईँलाई ग्रहण गरेँ अब म बप्तिस्मा लिन्छु भएको होइन, त्यस्तो उसको सानो हुँदाखेरि नै बप्तिस्मा भएको. जोन वेस्लीहरू परमेश्वरले अचम्म अचम्म डरलाग्दो प्रकारले परमेश्वरले चलाउनु भएका व्यक्तिहरूको बप्तिस्मा उनीहरूको सानो मिल्नु भएको. थाहै छैन. लिसन हियर, लिसन लिसन लिसन, लुक एट हियर, एभ्रीबडी ह्याभ टु लिसन. They're used by many kind of things.
Listen, church. As you could have seen, I mean, the answer. Do you ready for your master, for your God, because he's coming soon? Kasto prakar le aaja mandali tayar chha. I'm not going to preach about all the time. Aba yo hune chha, yo hune chha, kyo hune chha. It is happening, it is not new. Yo bhanirana parne aawashyak chaina, yo naya kura ho. Listen. When Jesus comes, म धेरै प्रकारको कुराहरू शिक्षा म अहिले म सिक्न चाहँदिनँ, तर केही यस्ता बुँदाहरू म आज भन्न चाहन्छु मन्दिरलाई जो परमेश्वर मेरो हृदयमा राख्नुभएको छ. दुईजना भाइहरू चाहिँ अगाडि आउन सक्नुहुन्छ. दुईजना भाइहरू अगाडि आउने. थ्याङ्क यू पास्टर. आई थिङ्क अर्को कोही आउने. हेर्नुहुन्छ को आउँछ भयो. दुईजना मात्रै धेरै नाम छ. ए नजिकै आउनुहोस् त्यत्र, म के गर्दै भित्र नआउँछु. आई हेभ गिफ्ट फर यू. There is something inside this packet. Open your gift. Wait. Kasi hunsa? Kasi sir. Yo kyo? Yo follow. Allah hanus. फल पाउनुभयो खुसी हुनुहुन्न? अहिले खाना चाहिँ पाउनुहुन्न. भाइ के गिफ्ट ल्याउनु भएको छ? Time dinu parena
बी सीरियस यो व्यक्ति को लागि उहाँलाई मैले फल दिएँ लिसन मैले उहाँलाई फल दिएँ उहाँले यसको लागि मेहनत गर्नु पर्दैन तर मैले उहाँलाई बिउ दिएँ यसको लागि चाहिँ उहाँले यो बिउबाट के निस्किन्छ फल बिउबाट बिउ फलको आशा गर्नुहुन्छ कि बिउकै आशा गर्नुहुन्छ फलको बट ही ह्याड टु वेट यो फलको लागि एक्ज्याक्टली द सेम वे यु ह्याभ जिजस यु डोन्ट ह्याभ टु डु एनिथिङ अबाउट द्याट बट गड गिव्स यु हिज वर्ड Are you reading? What you want, Jesus or His word? Hello? I know. परमेश्वरको वचनले भन्छ योहन्नाको 1:1 भनेको छ आदिमा वचन हुनुहुन्थ्यो वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि उहाँ आदिमा हुनुहुन्थ्यो र उहाँ नै वचन हुनुहुन्थ्यो हालेलुया हालेलुया Jesus himself is the word. Hallelujah. But listen church. Listen now. What you really want person wow Yeshua many people they just want Jesus listen his blessing his touching what else dhere kura prabhu Yeshua le garnu huncha ni te kura haru matrai khojirahecha but the church is silent they don't want word idiots to ho bhane parmeshwar ko vachan le तपाईँहरूलाई हामीले पठाइदिउँ कि बसिरहनु सक्नुहुन्छ म सँगसँगै एक घन्टा के गर्नुहुन्छ त्यही गरिदिनुहोस् होइन लिएर जानुहोस् तपाईँको यो लिएर जानुहोस् तपाईँको बिहे हो पारिसके छैन मेरो उहाँको लागि ताली बजाउँ अब एउटा कुरा छ प्रियहरू हामीसँग यसो हुनुहुन्छ नो प्रब्लम एक दिन कुनै समय तपाईँले पापको प्रस्ताव गर्नुभयो सेम डे जीसस इज इन योर लाइफ हि विल नेभर फोरसेक यु एन्ड लीव यु अलोन हालेलुया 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 चर्च आर यु साइलेंट जीसस डजन्ट वान्ट टु लीव यु अलोन तर प्रभु येशु ख्रीष्टले उहाँ माथि जानुभन्दा अगाडि योहन्नाको 14 अध्यायमा उहाँले भन्नुभयो कि मेरो विचलित नहो किन विचलित नहो भनेर भन्नुभयो भने प्रभु येशु ख्रीष्ट जाँदै हुनुहुन्थ्यो प्रभु येशु ख्रीष्ट जाँदै हुनुहुन्थ्यो अनि त्यसपछि चेलाहरू विचलित थिए अनि प्रभु येशुले भन्नु कि मेरो विचलित नहो किनकि म जान्छु ठाउँ तयार पारेपछि फेरि आउँछु त्यो समयमा उनीहरू खुसी हुनुपर्ने कि विचलित हुनुपर्ने हेलो प्रभु तपाईँ जानुहोस् ठाउँ तयार पार्नुहोस् अनि हामी तयार भएर बस्छौँ अनि तयार भएर बसेपछि आउनुहोस् हामी जान्छौँ यस्तो हुनुपर्ने हो कि होइन बिकज दे वर विथ जीसस उनीहरू यस्तोसँगै थिए यस्तोको कामहरू उनीहरू देखिरहेका थिए परमेश्वरको सम्पूर्ण कुराहरू ती चेलाहरूले थाहा थियो देखेका थिए वाइ दे आर नट ह्याप्पी वाइ तपाईँलाई थाहा छ हाम्रो जीवनमा There is a difference between soul and the spirit. Hamro sharir ma bhayeko pran ra hami ma bhayeko atma farak chha. They are so emotionally moved. There are so emotion in their souls. So that they were crying. Jesus. Jesus. आज धेरै यस्ता विश्वासीहरू क्रिस्चियनहरू छन् उनीहरू भावनामा बग्न चाहन्छन् भावुक हुन्छन् एकदम भावुक भएर उनीहरू अलिकति के भयो त्यसपछि फेरि छैन कन्फरेन्समा आउँछन् अलिकति भावुक हुन्छन् उफ्रिन्छन् गाउँछन् नाच्छन् त्यसपछि अलिकति दुई तिनवटा अन्य भाषाको शब्द भन्छन् गए धेर छ Always same.
अर्को कन्फ्रेन्स आउँछ फेरि अलिक तत्त हुन्छ, फेरि अलिक घरमा जान्छ, फेरि जस्तो तत्त्व फ्यामिलीमा चाहिँ छोरी श्रीमतीले एउटा सर्वसानो शब्द भन्छ, यस्तो फुलेर आएको हुन्छ केही नै गरौँ भनेर चाहिँ पहाड भत्काउँ कि भनेर चाहिँ गान्छ, पुरै सैताल मारौँ कि जस्तो गरेर चाहिँ गइरहेको हुन्छ, घरमा गएर एउटा सानो शब्द छ नेपालमा त साइकल चलाउनु भएको छ धेरै नै, म धेरै चलाएको छु, धेरै साइकल टायरहरू अनि ट्युबहरू फुटाएको छ, यहाँ पनि गाडीहरूको धेरै चाहिँ ट्युबहरू त्यो भित्र चाहिँ ऊ हुनु रहन्छ, त्यत्तिकै अलिकति प्रयास गर्ने गयो बाई बाई छिट्यो छिट्यो सिद्धियो अया भन्नु पाउँदैन यहाँनिर, तपाईँ हाँस्दै हुनुहुन्छ, इट इज रियालिटी। एकछिन कन्फ्रेन्समा केही हुन्छ अनि त्यसपछि फेरि रियालिटीमा मान्छे जस्ता जस्तै भन्छ नि 12 वर्ष हेलो चर्च। त्यो समयमा एउटा कुरा म चाहिँ एकदम म भन्न चाहन्छु, पावलले चाहिँ एकदम नै घरिघरि भनिरहेका कुराहरू, पावलले जब उनी गलातियामा गए, गलातियाका विश्वासीहरूलाई उनले चाहिँ पत्र लेखे, अनि जब उनी कोरिन्थमा गए अनि कोरिन्थीहरूलाई चाहिँ पत्र लेखे, जब एफिससमा गए अनि एफिससका विश्वासीहरूलाई उनले पत्र लेखे, तर एउटा ठाउँमा उनी गए जुन ठाउँमा जाँदाखेरि उनीहरूले ती विश्वासीहरू त्यो मण्डलीलाई पत्र लेखेन। यु नो वाइ? हेलो, लेट्स टर्न आवर बाइबल। हालेलुया, हालेलुया, सबैले भन्नुहोस् हालेलुया, जोडसँग भन्नुहोस् हालेलुया, हालेलुया। वा वन्डरफुल, ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। दोस्रो थेसलोनीको पुस्तक हालेलुया। एउटा प्रश्न छ, धेरै पटक हामीले हालेलुया भन्छौँ, हालेलुयाको अर्थ हामीलाई सबैले थाहा छ, आमेन हामी भन्छौँ, आमेनको अर्थ धेरै व्यक्तिलाई थाहा छैन, दे थिङ्क द्याट आमेन इज जस्ट ओपनिङ आफ्टर आइज आफ्टर द प्रेयर। आमेनको अर्थ धेरै व्यक्तिले चाहिँ यसरी थाहा गर्छन् कि प्रार्थना गरिसकेपछि आमेन भन्ने हो अनि आँखा खोल्ने हो, नो इट इज नट लाइक द्याट। अनि यहाँनिर एकछिनपछि म होसानाको पनि अलिकति केही म भन्न चाहन्छु, तर हामी एकैछिन एउटा शब्दलाई हामी हेर्नेछौँ जो धेरै महत्त्वपूर्ण छ। दोस्रो थेसलोनीको पुस्तक 2 अध्यायको हामीसँग यहाँ पास्टर सुरेश हुनुहुन्छ, उहाँले पढ्नुहुन्छ, मलाई अलिकति बाइबलमा मद्दत गर्नुहुन्छ। ओ मेरो टाइम त सिधै छ, माई टाइम इज ओभर, ओके 2-3 पद पढ्नुहोस् त, आउनु सक्नुहुन्छ अगाडि, कम फ्रन्ट, एउटा माइक छ भने माइकमा पढ्न सक्नुहुन्छ, बस्नु बस्ने ठाउँ छ भने बस्नुहोस्, नत्र भने मसँग उभिरहनु पर्ने हुन्छ। 2 अध्यायको 3 पद पढ्नुहोस्, कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदेऊस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। 9-10 पदसम्म शैतानको कामकाज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्ट सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे, यसै कारण
प्रभु येशु ख्रीष्ट तब आउनुहुन्छ यहाँनिर बाइबल यसरी भन्दछ यहाँनिर चाहिँ एकको तीन पदमा सरी दुईको तीन पदमा कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस् किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो जसलाई लुसिफर अथवा शैतान प्रकट नभएसम्म त्यो दिन आउने छैन. व्हाट दैट मीन्स यो शैतान को आगमन अथवा नभएसम्म प्रभु येशू ख्रीष्ट आउनु भन्दा अगाडि विद्रोहको छोरो यहाँनिर भनेको छ बाइबलले कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस् तिमीहरूलाई धोका नदियोस् कसैले पनि तिमीहरूलाई धोका नदियोस् किनकि पहिले सबले भन्छ पहिले यहाँनिर एउटा विद्रोह हुन्छ. प्रभु येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि परमेश्वरको वचनले यहाँनिर भनेको छ पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन. दिस इज डिफरेन्ट देन म्याथ्यु च्याप्टर 24. अन्तिमको समयमा यस्तो चिन्ह हुनेछ भुइँचालो जानेछ यो हुनेछ अनि काल पर्नेछ एउटा देश अर्को देशसँग लडाइँ गर्नेछ ठुलो समस्या हुनेछ यो हुनेछ त्यो हुनेछ. हामीले परमेश्वरको वचनमा धेरै यस्तो ठाउँमा हामी पाउँछौँ यो हुनेछ त्यो हुनेछ. लिसन चर्च समथिङ परमेश्वरको वचनले यहाँनिर भनेको छ प्रभु येशू ख्रीष्ट आउनुहुन्न जबसम्म यहाँनिर एउटा यस्तो कुरो प्रकट हुन्छ यस्तो कुरो यहाँनिर प्रकट हुन्छ त्यो कुरोको लागि मण्डलीलाई पावलले यसरी सचेत बनाएका छन् तिमीले के नखाऊ हेलो के नखाऊ भनेर भनेको छ. तिमीहरूलाई कुनै पनि कुराले धोका तिमीहरूले नखाऊ तिमीहरूलाई कुनै पनि व्यक्तिले कुनै पनि शिक्षकले कुनै पनि अगुवा कुनै पनि झुटा शिक्षक अथवा झुटा साक्षी अथवा कुनै पनि व्यक्तिले यो दोस्रो आगमनको बारेमा तिमीहरूलाई के नदियोस् हेलो के नदियोस्. लिसन चर्च आज यही विषयलाई लिएर आज मण्डली आज सचेत छैन सचेत छैन. If Jesus comes tonight, what happens? But he will not come that way. त्यो दिन आउने छैन त्यसले त्यो विद्रोहको छोरोले त्यहाँनिर भनेको छ पापको मानिस पहिले त्यो सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन. येशु ख्रीष्ट आउने दिन आउने छैन. पहिला को आउनेछ हेलो वचनले के भनेछ को आउनेछ सर्वनाशको छोरो विद्रोह पापको मानिस प्रकट नभएसम्म त्यो दिन आउने छैन. त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र तीभन्दा आफैलाई उच्च तुल्याउँछ यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो को मन्दिरको परमेश्वरको मन्दिर हेलो हा परमेश्वरको मन्दिरको एन्सर मी परमेश्वरको मन्दिरको हाम्रो पास्टर यहाँ दीपक विनोदले भन्दै हुनुहुन्छ परमेश्वरको मन्दिर कुन हो हेलो हेलो परमेश्वरको मन्दिर कुन हो परमेश्वरको मन्दिरको त्यहाँनिर बाइबलले भन्दैछ त्यसले आफूलाई उचालेर कहाँ बस्छ अरे कहाँ बस्छ परमेश्वरको मन्दिरभित्र जहाँ प्रभु परमेश्वरको आत्मा छ जहाँ परमेश्वरको वचन छ जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ त्यो बस्ने सम्भावना छ. येशु चाँडै आउँदै हुनुहुन्छ जिजस इज कमिङ सुन बट हियर इज सेइङ त्यो चाहिँ कहाँ बस्छ अरे कहाँ बस्छ भनेर भनेको छ बाइ त्यही एन्सर हो सबैको हेलो एन्सर सबैको त्यही हो बायोले भित्र बस्छ बिचरा नानीले जे सोच्न सक्छ उत्तर दियो
यसको मतलब त्यो व्यक्ति त्यो नानीलाई म ताली बजाएर धन्यवाद दिन्छु. किन थाहा छ? म जब जब अमेरिकन चर्चहरूमा बोलाउन जब जान्छु, जब प्रचार गर्दाखेरि चाहिँ जब उनीहरूलाई भित्रबाट लाग्छ नि, वो प्रिच म्यान, प्रिच इट भनेर भन्छ. आफै मनलाई के हो, डर लाग्छ. अगाडि बस्नु, प्रिच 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 भनेर भन्छ. मैले भन्छ रिसाएर हान्न थालेको के हो. अमेरिकन चर्चहरूमा जाँदाखेरि चाहिँ त्यहाँनिर वा लुक एट द एक्सप्रेसन, हालेलुया रेस्पोन्स. तर हाम्रो नेपाली मण्डलीहरूमा त छैन छैन. बुझेको हो कि होइन, मन परेको परेको हो कि होइन, दे डोन्ट नो. किन तपाईँलाई थाहा छ वाइ इट ह्याप्पन्स? प्रेरितको पुस्तक 17 अध्यायमा जानेछौँ. हालेलुया हालेलुया हालेलुया. यहाँनिर एउटा मैले अघि मैले भन्दै थिएँ 17 अध्याय ओके. मैले अघि भन्दै थिएँ पावल जहाँ जहाँ जान्थ्यो त्यो मण्डलीलाई उसले चाहिँ के लेख्थ्यो, उसले पत्र लेख्थ्यो. ऊ गलातीमा गयो भने गलातीका विश्वासीहरूलाई पत्र लेख्थ्यो. ऊ थिस्सलुनीकोमा जाँदाखेरि थिस्सलुनीको मण्डलीलाई पनि यहाँनिर पत्र लेखेको छ. अह यहाँनिर चाहिँ ऊ जहाँ जहाँ जान्थ्यो, गलातीमा गयो भने कोरिन्थमा गयो भने थिस्सलुनीको जहाँ जहाँ गए पनि उसले के लेख्थ्यो, उसले के लेख्थ्यो त्यो मण्डलीहरूलाई पत्र लेख्थ्यो. तर यस्तो खण्ड म देखाउँछु आज तपाईँलाई जुन मण्डलीमा पावल जाँदाखेरि उसले पत्र लेखेको छैन. लिसन, यहाँनिर एउटा छ. तपाईँले यहाँ 17 अध्यायमा बाहिर त सबैभन्दा माथि तपाईँले पाउनुहुन्छ थेसलुनीका. त्यहाँ थेसलुनीका विश्वासीहरूलाई चाहिँ उसले पत्र लेखेको छ. तर त्यहाँनिर एउटा यस्तो मण्डली छ. पास्टर सिरिस कहाँ जानुभयो पढ्नुपर्ने छ तपाईँले 17:10 पढ्नुहोस्. 17:10-12 यहाँनिर मैले यहाँनिर भने सरी दस. भाइहरूले तुरुन्तै पावल र सिलासलाई राति नै बेरिया पठाइदिए. अनि जब तिनीहरू त्यहाँ पुगे तब तिनी यहुदीहरूको सभाघरभित्र गए. सबैले भन्नु सभाघरहरूभित्र गए. प्रभु येशू ख्रीष्ट पनि सभाघरभित्र पसेर उहाँले शिक्षा दिनुहुन्थ्यो. सो सेम लाइक जिजस द पावल वाज प्रिचिङ इन द सिनागोग्स. अनि जब बेरिया भन्ने ठाउँमा सबैले भन्छ बेरिया, जब एउटा बेरिया भन्ने ठाउँमा जब पावल गए अनि त्यो ठाउँमा जाने बित्तिकै 11 पद हेर्नुहोस्. यहाँका यहुदीहरू थेस्लोनिकीहरू भन्दा बढी भला भेला भला थिए. सुन्नुहोस् यो बेरियाका विश्वासीहरू, लिसन हियर, यो बेरियाका विश्वासीहरू थेस्लोनीका विश्वासीहरू भन्दा के थिए, भला. म त्यो शब्दलाई कोट गर्न चाहन्छु, लिसन हियर, एकछिन नसोत्नुहोस् ओ माई गुडनेस, नसोत्नुहोस्. मलाई धेरै चिन्ता लाग्छ, तपाईँ सँगसँगै बसेर सुत्न मन लाग्छ, रुन मन लाग्छ जब तपाईँहरू परमेश्वरको वचन प्रचार गर्दाखेरि चाहिँ सुत्नुहुन्छ. ओ इट इज सो स्याड. किन तपाईँलाई थाहा छ, दुई प्रकारले मान्छे सुत्छ, या त नबुझेर एउटा बुझ पचाएर. दुई प्रकारले मण्डली सुत्छ, या त बुझ्दै नबुझेर के हो के हो के भन्यो भन्यो त्यो कालेले के भन्यो बिचबिचमा नेपाली बोल्थ्यो नि, बिचबिचमा फेरि इङ्ग्लिस पनि ठोक्थ्यो, के भयो बुझ्नै सकिनँ अनि मलाई निद्रा लाग्यो, बोरिङ भयो. मैले अघि भन्दै थिएँ जिजस इज हियर. हालेलुया हालेलुया. मण्डली सबै कुरोको समय छ. आज भोलिको दिन जो परमेश्वरले तपाईँको जीवनमा गर्नुहुन्छ, सो प्लिज डु नट स्लिप. कतिजनाले भन्नुहुन्छ म सुत्ने छैन, बेलुका त सुन्नुहोस् अहिले अहिले. कतिजनाले भन्नुहुन्छ म परमेश्वरको वचनको बिचमा म सुत्ने छैन, आई विल बी अवेक, म एकदम नै टाठो भएर चाहिँ म सुन्नेछु. कति भन्नुहुन्छ हात उठाउनुहोस् त. लुक एट द हैन, ओह माय गुडनेस, हालेलुया हालेलुया. बेरियाका विश्वासीहरू कुन चाहिँ विश्वासीहरू भन्दा भला थिए रे? थेस्लोनीका विश्वासीहरू भन्दा भला थिए. अर्को शब्दमा भन्दाखेरि दे वर नोबल माइन्डेड.
They were noble minded. आज परमेश्वरले यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ, नोबल माइन्डेड विश्वासी, मनमा विचारमा भला, हालेलुया, हृदयमा भला, सबै कुराहरूमा भला, वाह, हालेलुया, लेनुस त हालेलुया। उनीहरू एकदम भला थिए, अनि त्यसपछि के भयो अगाडि? उनीहरू एकदम भला थिए, भलालाई के गर्छ? भन्नुहोस् अगाडि, भला थिए किनभने यिनीहरूले पूरा उत्सुकता साथ वचन ग्रहण गरे। लिसन हियर, यिनीहरू भला भएको के कुराहरूमा यिनीहरू भला थिए? यी व्यक्तिहरू तिनी यहाँका यहुदीहरू, यिनीहरू पनि यहुदीहरू हुन्, यिनीहरू पनि ख्रिस्टियन हुन्, तर थेसलोनिकका विश्वासीहरू भन्दा बढी। हालेलुया, हालेलुया, हालेलुया। आज इजरायलको निम्ति प्रार्थना गर्ने भनेर चाहिँ बाइबलले भन्दैछ, इजरायलमा यरुसलेमको लागि प्रार्थना गर्ने भनेर भन्दैछ बाइबलले। त्यहाँ पनि यस्ता व्यक्तिहरू छन् जसले येशू ख्रीष्टलाई आउनुभयो, मर्नुभयो, जानुभयो, फेरि विश्वास गर्दैनन्। देयर आर स्टिल वेटिङ जीसस। यहुदीहरू अहिले पनि प्रभु येशू ख्रीष्टलाई आउँदै हुनुहुन्छ भनेर पर्खिरहेका छन्। तर थेसलोनीका विश्वासीहरू, धेरै यस्ता विश्वासीहरू त्यहाँ रोमी, गलातिया, धेरै ठाउँमा करिन्थका विश्वासीहरूको बारेमा धेरै हामी ठाउँ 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 एफिससका विश्वासीहरू ठाउँ ठाउँका ठाउँ ठाउँका जहाँ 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 पावल गयो त्यहाँका विश्वासीहरूको हामी बारेमा हामीलाई धेरै परमेश्वरको वचनले भन्छ। कहीँ पनि कुनै पनि ठाउँमा पावल जाँदाखेरि यस्तो भएन, तर एउटा ठाउँमा जब पावल गयो त्यो ठाउँ बेरिया। हेलो, I'm in Concord now. Is Concord is better than any state? सायद भौतिक, सायद अरू कुराहरूमा देखिने, आँखाले देखेको कुराहरूमा चाहिँ राम्रो होला। एउटा व्यक्तिले भन्नुभयो, फर्स्ट अफ अल म त आइडोमा थिएँ नि, फर्स्ट अफ अल राम्रै ठाउँमा आउनुभएछ तपाईँ त, चिसो छ, आइडोमा धेरै गर्मी थियो, राम्रो ठाउँमा आउनु। त्यो प्रकारको होइन। यहाँनिर बेलिएका विश्वासीहरू यस्तो प्रकारको भला थिए, उनीहरूले परमेश्वरको वचन उत्सुकताका साथ ग्रहण गरे र तिनीहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। लिसन चर्च, आज मण्डलीमा यही प्रब्लम छ। तपाईँ नोट लेख्नुहुन्छ, नोट बनाउनुहुन्छ, कसैले केही प्रचार गर्छ यहाँबाट। यो नेपालमा एउटा ठुलो धेरै ठुलो मण्डलीमा एउटा व्यक्ति अमेरिकाबाट जानुभयो, अनि उहाँले भन्नुभयो, उहाँले यसरी प्रचार गर्नुभयो, हामी परमेश्वरको वचनमा उभिनुपर्छ, अनि त्यसपछि बाइबलमा यसरी उभिएर देखाइदिनु भयो, लाइक दिस। इज द्याट ट्रु? हेलो, वी हेभ टु स्ट्यान्ड द वर्ड अफ गड अन हु लाइक दिस। डिड यू सी पिपल यी लाइक दिस? अनि सबै विश्वासीले हाँ ठिकै। धेरै ठुलो मण्डली, धेरै ठुलो मण्डली। अहिले नेपालमा त्यहाँनिर चाहिँ अहिले माता मान्ने र पिता मान्ने अहिले चर्च छ। के हो माता मान्ने र पिता मान्ने भनेको? सियोन चर्च अहिले यस्तो छ। काठमाडौँमा तपाईँ जानुहोस्, त्यहाँनिर ती ड्रेसमा बस्छन् ती व्यक्तिहरू, ती भोलिन्टियर ड्रेस लगाएर आउँछन्, झोला बोकेर आउँछन्, टाई सुटमा फिट भएर आउँछन्, अनि के भन्छ चर्चको अगाडि उनीहरू बसिरहन्छन्। अनि जब विश्वासीहरू आउँछन् उनीहरूले आफ्नो ट्र्याक्स दिन्छन्, अनि यदि आएन भनेदेखि चाहिँ उनीहरूले पिटेर हुने पनि आइसक मेरो चर्चमा भन्छ भन्छन्। अनि उनीहरूले भन्छन् विश्वासीको घर घरमा जान्छन्, तिम्रो पास्टरले तिमीलाई कहिले निस्तार चाडको बारेमा प्रचार गर्यो? निस्तार चाडको बारेमा कहिले तपाईँको प्रचार पास्टरले प्रचार गरे तपाईँलाई पुलपिटबाट? यही हो, त्यो पास्टरले तिमीहरूलाई अन्धकारमा राखेको छ। निस्तार चाड नमानेसम्म उद्धारै हुँदैन। त्यो पास्टरको पनि उद्धार भएको छैन, किनकि त्यसले प्रचारै गरेको छैन। सो इफ यु डोन्ट ओभे त्यो निस्तार चाड पासओभरको बारेमा उनीहरूले प्रचार गर्छन्, अनि त्यो येशू ख्रीष्ट आइसक्नु भएको छ, अनि त्यो येशू ख्रीष्टको नाम चाहिँ आङसाङ हुङ हो रे। हेलो,
येशु ख्रिस्टको नाम आङसाङ होङ, नर्थ कोरियामा एउटा चाहिँ आङसाङ होङ, येशु आइसक्यो। अनि त्यसपछि उसको पनि एउटा श्रीमती जाङझिल जा, जाङझिल जा, कसैले पनि त्यसको नाम नलिनुहोस्, मैले त भनिहालेँ, जाङझिल जा। तपाईँलाई थाहा छ त्यो के भन्छ त्यो आङसाङ होङको बारेमा? ब्लड क्यान्सर भयो मऱ्यो। हेलो यसो मर त्यही हो यसो पिता जो परमेश्वर हुनुहुन्छ उहाँको नाम छ पिता, अनि पुत्र हुनुहुन्छ उहाँको नाम पनि छ, तर पवित्र आत्माको नाम चाहिँ कहाँ छ? त्यही भएर प्रकाशको पुस्तकमा म नयाँ नाउँ दिने छु, त्यो नयाँ नाउँ भनेको चाहिँ आङसाङ होङ हो, त्यही हो यसो। आज यस्तो ऱ्यापिडली ग्रोथ भएको छ त्यो चर्च, ठुला ठुला मण्डली, किन तपाईँलाई थाहा छ? किन तपाईँलाई थाहा छ? किनकि तिनीहरूले जो परमेश्वरको वचन चर्चमा सुन्थे नि, लिसन, यो ढोका घरिघरि खोल्दैछ, यसको मतलब सबैलाई जाने बेला भयो, यसमा आइ एम गोइङ टु ओपन ऱ्याप अप नाउ। तर मलाई आधा घन्टा दिनुभएको थियो, अझै बाँकी छ, छोड्दिनँ म। घडी मैले हेरिरहेको थिएँ, आधा घन्टा भनेर भन्नुभयो छ, अझै पनि 18 मिनट छ। हेलो मण्डली, त्यो बेरियाका विश्वासीहरूले जुन कुरा पावलले सिकाउँथ्यो नि, ध्यान दिएर सुन्थे। तपाईँलाई थाहा छ त्यतिखेरको समयमा, त्यतिखेरको समयमा आजभन्दा 500 वर्ष अगाडि यस्तो प्रकारको बाइबल थिएन। नो, इट वाज नट प्रिन्टेड, इट वाज नट प्रिन्टेड। जब उनीहरू सभाघरमा जान्थे, सभाघरमा त्यहाँनिर एउटा यस्तो परमेश्वरको वचन हुन्थ्यो, चर्म पुस्तक, सबैले भन्छ चर्म पुस्तक, शिला पाटीहरूमा लेखेको चर्म पुस्तकमा लेखेका वचनहरू हुन्थे, अनि तिनीहरूले ध्यानसँग सुन्थे। हेलो मण्डली, लिसन, दिस इज भेरी स्ट्रङ। उनीहरूले ध्यानसँग सुन्थे, ध्यानसँग सुनेको कुरालाई उनीहरूले सुनेकै कुराहरू अनलाई कस्तो प्रकारले ग्रहण गर्थे, कस्तो प्रकारले ग्रहण गर्थे? उत्सुकताको साथमा ग्रहण गर्थे, एकदम उत्सुकताको साथमा ग्रहण गर्थे। अनि त्यो ग्रहण गरेको, उत्सुकताको साथमा ग्रहण गरेको कुरालाई उनीहरूले के गर्थे? ठिक त्यो भनेको, त्यो पावल, त्यो पुड्केले आएर भनेको कुरो ठिक त्यस्तो हो कि होइन भनेर उनीहरू केमा छानबिन गर्थे रे? धर्मशास्त्र छानबिन गर्थे। कहाँ गएर गर्थे? इन द चर्च। उनीहरूको हातमा बाइबल दिएको थिएन, इट वाज इन द सिनागोग, इट वाज इन द चर्च। जे कुरा सुन्नु पर्थ्यो मण्डलीमा आएर सुन्नु पर्थ्यो, परमेश्वरको वचन सुन्न पर्ने हो मण्डलीमा। त्यहाँ के भनेको छ? कहिले कहिले छानबिन गर्थे रे? कहिले कहिले? हप्ताको एक दिन कि वर्षको एक दिन? के भनेको छ यहाँनिर? हा, के भनेको छ यहाँ? भनेको छ दिन हो। सो द्याट मिन्स दे इज टु कम टु सिनागोग एभ्री डे। उनीहरू मण्डलीमा आउँथ्यो हरेक दिन। हालेलुया। के को लागि? के को लागि? त्यो सुनेका कुराहरूलाई फेरि छानबिन गर्न। वाह, द्याट इज द वर्ल्ड, द्याट इज द वर्ल्ड। प्रिय, यो व्यक्तिहरू यस्तो प्रकारले उनीहरू मण्डलीमा आउँथे, तर अहिले हामीसँग बाइबल छ, वी हेभ अ बाइबल इन आवर ह्यान्ड, बट वी डोन्ट रिड इट। हामीसँग परमेश्वरको वचन छ, हामीलाई परमेश्वरको वचनमा पढ्न मन पर्दैन। यदि कसैले तपाईँलाई भन्यो भने परमेश्वरको वचन जीवित हो, परमेश्वरको वचन चाहिँ सत्य हो भनेर भन्नुहुन्छ, तर पढ्नुहुन्न। परमेश्वरको वचन, परमेश्वरको वचन हो, सत्य छ, जीवित छ, हो भनेर भन्नुहुन्छ तपाईँले। यदि परमेश्वरको वचन जीवित हो भने वाइ डोन्ट यु रिड इट? यदि परमेश्वरको वचन चाहिँ जीवन दिने हो भने किन उत्सुकतासाथ यसलाई ग्रहण हुँदैन? Why it is always it is denied by the people? Hello, परमेश्वर को वचन पढ़ने मान्छेलाई फुर्सद छैन। अल धेरै छ, धेरै सजिलो छ, कति अगुवाहरू, कति पास्टरहरू हुन्छ, कति व्यक्तिहरू हुनुहुन्छ, they don't go to in God's presence, परमेश्वर को वचन को लागि उनीहरू आँसु बगाएर प्रभु को उपस्थिति में जाँदैन। Just go to internet and Google and just already त्यहाँनिर बासी कुराहरू हुन्छ, वर्षौँ वर्षौँ पहिलाका बासी कुराहरू, शर्मनहरू हुन्छ, दे कम एन्ड प्रिच फ्रम द पुलपिट, द्याट्स इट। हेलो, दे डन्ट रिड इट। यस्तै अवस्था हो, यसो खिच जब आउँदाखेरि यस्तै अवस्थामा हो भनेदेखि चाहिँ, लिसन वान थिङ,
येशु ख्रीष्ट एउटा कुराको लागि आउँदै हुनुहुन्छ, हामी परमेश्वरको वचनको लागि हामी उत्सुकता भएर त्यसलाई ग्रहण गर्नुपर्छ, छानबिन गर्नुपर्छ त्यो कुरा ठिक हो कि होइन। अब अहिले यहाँ प्रचार गर्यो, कतिले चाहिँ सुनिरहनु भएको छ, कतिले टिपिरहनु भएको छ, एकछिन बजेन त सिद्धिन्छ, भोलि त्यसको छानबिन हुँदैन। हिजो कसले प्रचार गरे त के को बारेमा प्रचार गर्थ्यो, कति व्यक्तिले भन्नुभयो, फर्स्ट अफ अल तपाईँको टपिक के हो, तपाईँको टपिक के हो, अहिले प्रचार गरिदिनु छ टपिक के हो, मैले भने त्यतिखेरै सुन्छौ तिमीले, अहिले होइन। अब अहिले टपिकको बारे सबै भयो, एकछिनपछि भन्नुहुन्छ फेरि सोध्यो भनेदेखि चाहिँ के को बारेमा भन्थ्यो, मलाई त्यति बिर्सेँ, अलिकति बिजी पनि थिएँ। हालेलुया, जिजस कम्स नाउ। यहाँनिर धेरै बारेमा तपाईँलाई म डराउनु म चाहदिनँ, तर एउटा अन्तिम एउटा पद छ, त्यो हामी हेर्नेछौँ, दोस्रो तेस्रोको पुस्तक त्यसको 2:11 नरक जानु भनेको डरलाग्दो कुरो होइन, तर एउटा कुरा बाइबलमा छ, इट इज रियली रियली स्केरिङ वर्ड इन होल बाइबल। यो पद सुन्दाखेरि तपाईँलाई डर लाग्छ होला, बट डु नट बी अफ्राइड, त्यसको अर्थ म भन्छु। दोस्रो तेस्रोको पुस्तक 2:11 अब हेर्नुहोस्, यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ। कसले कसले पठाउनुहुन्छ, के पठाउनुहुन्छ? हो मण्डली सुन्दै हुनुहुन्छ, कसले पठाउने भ्रम, किन थाहा छैन? लिसन हियर, यो 2 त्यो शैतानको बारेमा भनिएको छ, त्यो शैतानको छोरोको बारेमा भनेको छ, त्यो विद्रोहको छोरोको बारेमा भनेको छ। अनि त्यसपछि तल तपाईँले हेर्दै जानुभयो भनेदेखि चाहिँ, अनि त्यसपछि त्यहाँनिर धेरै यस्ता कुराहरू भनेको छ, 8 तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ, हालेलुया, र उहाँका आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। शैतानको काम बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू चमत्कार सहित, अब सुन्नुहोस्, र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न के गरे, के गरे, के गरे, केमा बाँच्न इन्कार गरे, केमा बाँच्न इन्कार गरे भनेर भनेको छ त्यहाँनिर। सुन्नुहोस् प्रियहरू, यहाँनिर केमा बाँच्न इन्कार गरे, त्यो 10 र नाश हुनेहरूलाई, यसको मतलब अन्य जातिहरू मात्रै होइन, इभन द क्रिस्चियन्स, उनीहरूले के इन्कार गरे, उनीहरूले कुन चाहिँ कुरालाई इन्कार गर्यो, उनीहरूले यस्तो कुरालाई इन्कार गर्यो, तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे, यसै कारण। अब कसको लागि परमेश्वरले भ्रम पढाउनुहुन्छ अरे, त्यो व्यक्तिको लागि जो व्यक्तिले सत्यमा बाँच्नलाई इन्कार गर्छ, त्यो क्रिस्चियन पनि हुनसक्छ, त्यो अगुवा पनि हुनसक्छ, त्यो जो पनि हुनसक्छ, यदि तपाईँ सत्यमा बाँच्नलाई इन्कार गर्नुभयो भने, जहाँनिर चाहिँ के भन्छ प्रकाशको पुस्तकमा 7 आत्माहरूको बारेमा भनेको छ, 7 आत्माहरूको बारेमा त्यहाँनिर भनेको छ, त्यसमध्ये सत्यको आत्मा, हालेलुया, हालेलुया, पवित्र आत्मा एउटा हुनुहुन्छ, तर त्यो बाइबलले के भनेको छ भने आत्माहरू, आत्माहरू, त्यसमध्ये सत्यको आत्मा, ज्ञानको आत्मा, बुद्धिको आत्मा, हालेलुया, हालेलुया, यी सबै आत्माले परमेश्वरले आज मण्डललाई भर्न चाहनुहुन्छ। यसैको पुस्तक 11 यसैको पुस्तक 11 त्यहाँनिर त्यही भनेको छ, सत्यको आत्मा, शान्तिको आत्मा, हालेलुया। अनि त्यहाँनिर एउटा पद यसरी भनियो कि परमेश्वरले ती व्यक्तिहरूलाई भ्रमको आत्मा पठाइदिनुहुन्छ अरे। ओहो, हेभ यु हर्ड बिफोर दिस, ओर हेभ यु अन्डरस्टुड,
यसैको पुस्तक 11 अध्यायको त्यहाँनिर चाहिँ यसरी भनेको छ, एक पददेखि, यसैको ठुटाबाट एउटा ठुसा निस्किनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। अघि फलको कुरा हुँदै थियो, कसले फल फलाउँछ, कसले फल फलाउँछ? त्यो यसैको जरा अथवा प्रभु येशु ख्रीष्टको बारेमा त्यहाँनिर भनेको छ, प्रभु येशु ख्रीष्टले त्यो फल दिनुहुनेछ। हालेलुया। त्यो हाँगाले फल फलाउनेछ, परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ। हालेलुया। बुद्धि समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। अब त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले भ्रमको भ्रम उनीहरूमाथि भ्रम फैलाउनुहुनेछ, जो व्यक्तिले उहाँलाई इन्कार गर्दछ। हेलो चर्च, डु यु थिङ्क परमेश्वरले जहिले पनि क्षमा गर्नुहुन्छ? डु यु थिङ्क कि तपाईँ सोच्नुहुन्छ कि परमेश्वरले जहिले पनि क्षमा गर्नुहुन्छ, बिर्सिनुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ? नो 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 लिसन, यदि कोही व्यक्तिले सत्यमा जिउन इन्कार गर्छ भने त्यो व्यक्तिको जीवनमा भ्रम हुनेछ। कसले पठाउनुहुनेछ? किन? वाइ? किनकि तिनीहरूले त्यही चाहे, सत्यलाई चाहेनन् उनीहरूले। हामी परमेश्वरलाई जोरदारको ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। इफ इट इज लाइक दिस, वाट इज आवर कन्डिसन? आज हामी भन्नेछौँ प्रभुलाई, प्रभु म तयार हुन चाहन्छु। दोस्रो पत्रुसको पुस्तक 3:9-10 पदमा परमेश्वरले आफ्नो प्रतिज्ञाबारे उहाँ ढिलो गर्नु नै छैन, तर कोही पनि नष्ट नहोस् र तिनीहरू सबैले के गर्नु भनेर, के गर्नु भनेर, पश्चाताप गर्नु भनेर, के गर्नु भनेर, पश्चाताप गर्नु भनेर तिनीहरूको निम्ति परमेश्वरले धैर्य धर्दै हुनुहुन्छ। ओ हालेलुया, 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 हालेलुया। हरेक व्यक्तिले पश्चाताप गरेर फर्केर प्रभुको उपस्थितिमा जाने। यदि आज केही यस्तो छ, प्रभु मलाई सत्य कुरा मन पर्दैन, तपाईँको आत्माको कुराहरूपट्टि मलाई इरिटेट हुन्छ, तपाईँको वचनपट्टि मलाई इरिटेट हुन्छ, यसको मतलब तपाईँ रेडी हुनुहुन्न। द्याट मिन्स युआर नट रेडी फर द सेकेन्ड कमिङ। द्याट मिन्स युआर नट रेडी, चर्च इज नट रेडी फर द सेकेन्ड कमिङ। हेलो, यदि तपाईँ सुन्नुहोस्, यदि तपाईँलाई परमेश्वरको वचनप्रति, परमेश्वरको शक्तिप्रति, परमेश्वरको सत्यताप्रति, तपाईँको त्यो के भन्छ, बिरियाका विश्वासीहरू जस्तै परमेश्वरको वचनप्रति त्यो उत्सुकता, त्यो भित्रपट्टि जिज्ञासा, भित्रपट्टि त्यो भोक र प्यास जाग्छ, अनि त्यो ठिक हो कि होइन मैले सुनेको जस्तै, मैले सुनेको जस्तै, मैले पढेको जस्तै, यो कुरो ठिक हो कि होइन परमेश्वरको वचनमा छानबिन गर्छ। यसको मतलब यु आर गोइङ टु गेट रेडी। यसको मतलब बुझ्नुहोस्, तपाईँ रेडी हुँदैछ। हालेलुया। कसरी थाहा पाउने? डु यु थिंक कति कसरी थाहा पाउने? किनकि पवित्रताको जीवन जिउन कोसिस गर्दा गर्दै मान्छेहरू पटक पटक लडिरहेको छ। द्याट मिन्स डु यु थिंक द क्रिस्चियन लाइफ इज सो हार्ड? इज नट हार्ड, इट्स रिलेसनसिप, इज नट रिलिजन। हालेलुया, हालेलुया। परमेश्वरसँगको सम्बन्ध कस्तो छ हाम्रो आज? कि त्यो त्यो परमेश्वरको वचन त्यो सुन्दाखेरि त्यो उत्सुकता, त्यो जिज्ञासा, ओ त्यो बेरियाको विश्वासीहरू जस्तो। हालेलुया, हालेलुया। परमेश्वरको वचनप्रति आज यो मण्डली, तपाईँका मण्डलीहरू सबै व्यक्तिले भरिएका होलान्, तपाईँका मण्डलीहरू दशांश दिने, परमेश्वरको सेवा गर्ने धेरैहरू होलान्, नो म्याटर, डजन्ट केयर। तर एउटै कुरा परमेश्वरले खोज्दै हुनुहुन्छ, डु यु रियली थर्स्टी फर हिज वर्ड, डु यु रियली थर्स्टी फर हिज प्रेजेन्स, जो चाहिँ विश्वासी बेरियाका विश्वासीले गर्दै थियो। हालेलुया, हालेलुया। जे सिकाए पनि हाम्रो विश्वासीले टाउको हल्लाउँछ, तर कहिले पनि त्यो कुरा ठिक हो कि होइन भने छानबिन गर्दैन, अनि त्यो कुराहरू अन्तिम दिनमा हुनेछ। त्यो चाहिँ हो डिसेप्सन। आज भ्रम पार्ने कुराहरू, धोका दिने कुराहरू आज मण्डलीमा उत्पन्न हुन्छ। प्रियहरू, बी केयरफुल, किनकि यसो आउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी आफ्नो ठाउँमा उभिनेछौँ, हामी आफ्नो ठाउँमा उभिनेछौँ, हामी आफ्नो ठाउँमा उभिएर हामी धेरै होइन, 2-3 मिनट हामी आफूलाई यसरी जाँच्नेछौँ अनि भनेछौँ, प्रभु मेरो मनमा, मेरो हृदयमा म भलो प्रकारको व्यक्ति बन्न चाहन्छु,
यदि कोही व्यक्तिले मलाई भन्दाखेरि भाइ तपाईँ त त्यो व्यक्तिभन्दा असल हुनुहुन्छ, द्याट इज माई सर्टिफिकेट. हामी सबैले आँखा बन्द गर्नेछौँ यतिखेर. अनि हाम्रो भाइ बहिनी छोराछोरीलाई एकैछिन अगाडि आउनको म भन्छु, हामी एउटा कोरस गाउँछौँ, जस्ट 2-3 मिनट, डजन्ट टेक लङ. अनि हामी भन्नेछौँ, प्रभु मलाई छुनुहोस्. हामी आफ्नो हातहरू चलाउँ यतिखेर, हामी आफ्नो हातहरू चलाउँ, हामी यतिखेर चाहिँ भनौँ प्रभुलाई, प्रभु आज मैले मेरो आत्मिकी अवस्थालाई मैले बुझेँ, कि तपाईँको सत्यतालाई म धेरै पटक म तपाईँको वचनमा रहदिनँ, धेरै पटक तपाईँको वचन मलाई पच्दैन, धेरै पटक प्रभु मलाई त्यो प्यास नै हुँदैन, धेरै पटक प्रभु तपाईँको उपस्थितिको मलाई चाहना हुँदैन. यसको मतलब तपाईँ आउने दिनको लागि म तयार रहेन छु. प्रभु म तयार हुन चाहन्छु. लोर्ड आई वन्ट टु बी रेडी. आज प्रियहरू एउटा कुरा एकदम महत्त्वपूर्ण छ. तपाईँलाई प्रार्थना गर्नेछु, तपाईँ अन्य भाषा बोल्नुहुन्छ, तपाईँलाई पवित्र आत्मा आउँछ. प्रभु येशूको समयमा कसैलाई पनि प्रभु येशू ख्रिस्टले धकल्नु भएन, लडाउनु भएन, तर लडेकाहरूलाई हात दिएर उठाउनु भयो. हालेलुया. तर अहिले चाहिँ त्यस्तो छैन, उठेकाहरूलाई लडाइदिन्छन्. डु यु थिङ्क द्याट इज अ जिजस मिनिस्ट्री? हेलो. तर के गर्ने, म अगाडि जानुभन्दा अगाडि नै मान्छे लड्छ भने द्याट्स नट मी. तर सुन्नुहोस्, आज धेरै यस्ता मिनिस्ट्रीहरू छन्, एउटालाई धकल दिएपछि उसको पछाडि कतिजना लड्छ थाहा छ तपाईँलाई? वाओ, इट इज द गॉड. नो नो, इट इज द डिसेप्सन. त्यो भ्रम पार्ने चिजहरू प्रियहरू, नो. इन जिजस मिनिस्ट्री के प्रभु येशू ख्रीष्ट कसलाई धकलेर गर्नुभयो? थाहा पाउनु भएको छ कहिले? पढ्नु भएको छ कहिले? नो. तर लडेकाहरूलाई उहाँले हात दिनुभयो. आमेन, आमेन. तर हाम्रो मिनिस्ट्रीहरू धेरै छन् यस्तो, जबरजस्ती एउटा लडाइदिने अनि त्यसपछि त्यसको पछाडि लडाउनै पर्दैन. वाओ, हिज अ पावरफुल प्रिचर. नो, इट्स अ डिसेप्सन. त्यसको लागि मलाई चाहिँ पवित्र आत्माको शक्ति चाहिँदैन. आई क्यान पुस 100 अफ पिपल. नो, इट इज नट लाइक द्याट. परमेश्वरलाई हामी धन्यवाद दिउँ र भनौँ, प्रभु आज म यो चाहन्छु कि म त्यो सत्यतामा जिउन चाहन्छु, सत्य व्यक्ति बन्न चाहन्छु, साँचो व्यक्ति म बन्न चाहन्छु. यसै कारण म भन्छु, प्रभु तपाईँको आत्माले मलाई भर्नुहोस्, तपाईँको शक्तिले मलाई भर्नुहोस्. हालेलुया. हामी सबैले आफ्नो आँखा बन्द गर्नेछौँ त्यतिखेर. हामी यतिखेर भन्नेछौँ, प्रभु तपाईँले मलाई छुनुहोस्. यस लोर्ड, टच मी. Oh, hallelujah. Hallelujah. Jesus, hallelujah. हामी सबैले आफ्नो आँखा परम प्रभुपट्टि लगाउनेछौँ. आज हामीले आफ्नो आत्मिकी अवस्थालाई बुझ्यौँ प्रियहरू, यहाँनिर चाल पायौँ कि म येशु आउने दिनको लागि तयार छु या छुइनँ. तर परमेश्वरको आत्माले हामीलाई सबै कुराको विषयमा सिकाउनुहुनेछ. भनौँ उहाँलाई, प्रभु आउनुहोस्, मलाई छुनुहोस्. सबैले हात उचाल्दै भनौँ, अभिषेक
Thank you, Daddy, for your presence. Prabhu, hamilai kunai pani brahma, kunai pani jhuta kuraharu ma tapaiko bachan ko viparitma hami parna na sakau. Aja mandali tyo kuraharu ma parna na sakos, sachait banna sakas.
र तपाईँको वचनको लागि तृष्णा गर्न सकोस्। प्रभु हामीलाई तयारी गर्नुहोस्। तपाईँ आउँदै हुनुहुन्छ, हामी त्यसैको लागि तयार भएर हर हमेसा हर दिन तपाईँको वचन अनुसार तयार रहन सकौँ। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस। जोरदार ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। यस यस आमेन, हालेलुया हालेलुया हालेलुया। प्रभुले तपाईँलाई आशिष दिनुभयो।